नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 8 बजेको अनलाइन समाचारपछि यो कार्यक्रम तपाईँहरूमा नियमित पस्किँदै आइरहेको छ। खास खबरमा कुनै पनि खास विषयमा खास रिपोर्ट तपाईँमा पस्कने गर्दछौँ। खास खबर तपाईँले रुचाउनु भएको कार्यक्रममा दर्ज हुन सफल भएको छ, तपाईँले प्रेषित गर्नुभएका प्रतिक्रियाबाट जान्न पाएका छौँ। अपेक्षा गर्छौँ आगामी दिनमा र अन्य कार्यक्रममा पनि ती प्रतिक्रिया, सल्लाह, सुझाव स्वरूप हामीलाई प्राप्त भइरहनेछ। दर्शकबिन, आजको खास खबरमा हामीले उठान गर्न खोजेको विषय रहेको छ नेपालीको जित अनि क्रिकेटको क्रेज। दर्शकबिन, क्रिकेट फुटबल पछिको दोस्रो रमाइलो तथा दर्शक दीर्घाले रुचाउने खेल। क्रिकेटका लागि विश्वभर एकत्रित भएर लागेको बेला छ अनि नेपाल त्यही क्रिकेटमा आफ्नो भविष्य विश्व सामु र आफ्नो अस्तित्वलाई उठाउँदैछ। कहिले विजयी त कहिले असफल, ताको तालमेलबाट क्रिकेट एउटा अग्र खेलको रूपमा विश्वभर दर्ज भएको छ। आइसिसी च्याम्पियनसिप लिग क्रिकेट अन्तर्गतको छनौट चरणमा नेपालका 2 जितलाई अहिले सर्वत्र चर्चाको रूपमा लिएको छ। हामी नेपालीहरू खुसीले रमाउँछौँ साना साना खुसीमा, साना साना दुःखमा एकत्रित भएर लाग्छौँ। त्यसैले त हामी नेपाली हौँ। भूकम्पले दुखाएको मनलाई बङ्गबन्धु गोल्ड कपले जोड्दछ। यो देश नेपाल हो। धेरै पीडालाई बिर्सिएर सासाना खुसीमा रमाउन सक्ने हामी नेपालीलाई यो सातानी 2 यस्ता गतिला जित हात पर्यो जसले विश्व सामु एउटा खेलको द्वार खोल्यो, अर्थात् आइसिसी च्याम्पियनसिप लिगका लागि खेल्न सक्ने ढोका खोलेको छ। आजको खास खबरको पहिलो श्रव्य दृश्य सामग्री स्वरूप पस्कँदैछौँ निक विष्टले तयार पार्नुभएको यो रिपोर्ट, जहाँ हामी समावेश गर्दैछौँ यसपटक नेपालमा देखिएको क्रिकेटको क्रेज र नामिबिया र नेपाल बीचको रोमाञ्चक र नाटकीय शैलीमा नेपालले हासिल गरेको जित सम्बन्धीको यो खास श्रव्य दृश्य सामग्री। झन्डै फुत्केको जितमा अडियो नेपाल, पारस खड्काको शानदार शतक, शरद भेस्वाकरको अर्धशतकले दिलायो जित, नामिबिया र नेपाल दुवैको इनिङमा अनेकौँ नाटकीय मोडहरू आए। टस हारेर ब्याटिङमा आएको नामिबियाले जोरदार सुरुवात गरेको थियो। 20 ओभरसम्म कुनै पनि विकेटको नोक्सानीमा 95 रन जोड्दा नामिबियाको अन्तिम स्कोर 270-80 पुग्न सक्ने सम्भावना देखिएको थियो। नामिबियाले जब 19 रनको अन्तरमा अविश्वसनीय 5 विकेट गुमायो, त्यहीँबाट नामिबिया 114 रनमा आइपुग्दा कमजोर भयो। तर तल्लो क्रममा ब्याट्सम्यानले नामिबियालाई पुनः खेलमा फर्काए। अन्तिम ओभरमा चौका र छक्का वर्षा गर्दै उनीहरूले नेपाललाई 240 रनको चुनौतीपूर्ण लक्ष्य दिए। नामिबियाको भन्दा पृथक ब्याटिङ गरेको नेपालले अघिल्लो म्याचमा 196 रनको लक्ष्य भेट्टाउन निकै सङ्घर्ष गरेको थियो। नेपालका लागि 240 रनको लक्ष्य पहाड हुन सक्ने आशंका थियो। 13 ओभरमा केवल 37 रन बनाउँदा नेपालका दुवै ओपनर नरेश गुडायर र ज्ञानेन्द्र मल्ल पवेलियन फर्किसकेका थिए।
ज्ञानेन्द्रको विकेट नेपालका लागि ठुलो झट्का थियो। उनको फर्काइमा नेपालले जितको आशा धुमिल बनाइसकेको थियो। आशा हराएर क्रिकेट म्याच हेर्न पुगेका दर्शक दीर्घाको मनमा आशंका थियो, कहीँ नेपाल अघिल्लो जितका लागि, कहीँ नेपाल अब आउने चुनौतीका लागि पुनः विश्व सामु अडिन सक्छ या सक्दैन। दर्शकको ठुलो डरका बावजुद फेरि नेपाली क्रिकेटले एउटा नाटकीय मोड लियो। It's Namibian spinners are bowling. They are a bit slower in the year, so it takes time to come the ball onto the bat, and it's quite difficult to hit it. नेपाली दर्शकलाई आशामा राख्न पारस र शरदको जोडीले संकट मोचनको काम गर्यो। उनीहरूले नेपाललाई 204 रनसम्ममा मात्र 2 विकेटको क्षतिमा पुर्याए, जहाँ नेपालको जित पक्का थियो। 240 रनसम्म आइपुग्दा खेल त केवल औपचारिकताका लागि मात्र खेलेको देखिन्थ्यो, तर हर एक कथामा क्लाइमेक्स हुन्छ। त्यो क्लाइमेक्स बाँकी नै थियो नेपाली क्रिकेटका लागि। आफ्नै घरेलु मैदानमा आफ्नै दर्शक अनि आफ्नै नेपाली दाजुभाइ दिदी बहिनी सामु खेलको आवश्यकता पुरा गरेर पारस आउट भए रिभर्स स्विप हान्ने चक्करमा, जुन बेला नेपाललाई जितका लागि 54 बलमा मात्र 36 रन चाहिएको थियो, तर 30 रनको अन्तरालमा नेपालले एकपछि अर्को गर्दै 5 विकेट गुमायो। अन्तिम ओभर बाँकी रहँदा नेपाल 234 रनमा 7 विकेटको क्षतिमा पुगिसकेको थियो। Wicket, third wicket down for Nepal, what an innings from Paras, he is out for 102 runs, the third wicket down for Nepal, what an innings Paras. Well played, but at the last, he was playing a serious cricket out there, and only a ball, he tried to do something other. छ बल छ रनको लक्ष्य लिएर नेपाली दर्शकको ढुकढुकीमा आफ्नो खेलको सक्षमता देखाउन निकै सङ्कटको काम थियो। यो दृश्य निकै रोमाञ्चक थियो। नेपाल नामिबिया बीच सोमबार भएको म्याचको अन्त्य कुनै थ्रिलर फिल्मको क्लाइमेक्स भन्दा कम थिएन। अन्तिम ओभरमा नेपाली दर्शकहरू ढुकढुकी थामेर बसेका थिए, कारण थियो नेपालको घरेलु मैदानमा अघिल्लो चरणका लागि जानै पर्ने जित। What a match. Some great innings, great bowling and some poor batting as well. नेपालको इनिङका लागि अन्त्य अभूतपूर्व थियो। दर्शकहरू बेचैनी युक्त हुटिङमा थिए। अन्तिम ओभरमा चाहिएको 6 रनको लडाइँमा जे पनि हुन सक्दथ्यो। यस दृश्यमा देखिएका भर्खरै क्रिजमा आएका बसन्त रेग्मी स्ट्राइकमा छन्। अब यो दृश्य हेर्नुहोस्, बसन्त रेग्मीले एक रन फुत्काएर शरद भेस्वाकरलाई कसरी स्ट्राइकमा ल्याए, जहाँ शरदले रचे नेपाली जित। This has been one hell of an experience. Well, at the commentary box here, yeah, Vinod, what an experience it has been. One run needed now, two balls to go, Sarath on a strike, everybody inside 30 yard. All he needs to do is find a tickle somewhere or pierce the gap. Last match also, he pierced the point back gap there. Is it going to be a green finish for Sarath? Yes! नेपालको जितका लागि विशेष रूपमा पारस खड्का र शरद भेस्वाकरको साझेदारी अविस्मरणीय थियो। नेपाली इतिहासमा यो यस्तो साझेदारी हुन गयो
जहाँ नामिबियाले नेपाली भूमिमा जित्ने आँट गर्नै सकेन। यो इतिहास रच्दा नेपाली कप्तान पारस खड्काले 103 रन तथा शरद विश्वाकरले अर्धशतक ल्याएर नेपाललाई विश्व क्रिकेट लिगको 5 स्थानमा पुर्यायो। जितसँगै नेपाली खेलाडीले एक स्वरबद्ध भई यस्तो नेपाली गीत गाए। लम्बिएको खेल अत्यन्तै प्रतिस्पर्धात्मक रोचक त हामी बयान गर्न सक्दैनौँ। यति रोचक खेल भयो कि वास्तवमा यो किसिमको खेल भएपछि जुनसुकै टिम जितेको अवस्थामा पनि अन्तत क्रिकेटको जित भएको सम्झन सक्छौँ हामी। त्यो किसिमको रोमाञ्चकता पैदा गरेको छ आजको यस खेलले। अवश्य पनि सञ्जीव, जुन प्रकारले स्टार्ट गरेको थियो नेपालले यो गेम, 240 रन नामिबियाले टार्गेट दिएको थियो नेपाललाई, कुनै पनि बेला सजिलै चेज गरिएला जस्तो देखेको थिएन। तर जुन प्रकारले ब्याटिङ गरे, खास गरेर पारस खड्का र शरद भेस्वाकरले। दर्शकबिन, यो रिपोर्ट हेरिरहँदाखेरि मन उथल पुथल भएर आउँथ्यो, व्याकुलता र खुसीले छाउँदथ्यो। एक ओभर अनि 6 रन बाँकी रहेको क्रिकेटको खेल, अन्तिम दोस्रो बलमा जब चौका प्रहार गरियो, हुन त त्यो चौका भएन तर चौका प्रहार गरियो, हरेक नेपाली एकजुट भएर उठे अनि विश्व सामु नेपाल पनि एउटा अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो नाम दर्ज गराउन सक्छ भन्ने सन्देश छोडे। पारस खड्का र शरद विश्वाकरले नेपालमा नायकत्व जम्मा गरे। दर्शकको क्रेज र मायालाई क्रिकेटले बचाइराखेको स्वदेशको भूमिमा यो एउटा छोटो व्यापारिक विश्राममा हामी अडिन चाहन्छौँ। यो व्यापारिक विश्रामपछि तपाईँको साथ अर्को खास रिपोर्ट पुनः यही आइसिसी च्याम्पियनसिप लिग क्रिकेटकै बारेमा लिएर उपस्थित हुनेछौँ। अहिलेका लागि यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। खास खबरमा आज हामीले पस्किरहेको विषय रहेको छ आइसिसी च्याम्पियनसिप लिग क्रिकेट। क्रिकेटको क्रेज विश्वभरि छ। अगाडि विश्राममा पनि हामीले देखायौँ क्रिकेटको क्रेजमा नेपाली दर्शकको उपस्थिति। किर्तिपुरको सानो मैदानमा, जहाँ परिपक्व मैदान थिएन, जहाँ व्यवस्थित थिएन, त्यसका बावजुद पनि आफ्ना राष्ट्रिय खेलाडीलाई समर्थनका लागि मन हत्केलामा लिएर समर्थनका लागि उर्लिएको दर्शक जनसागर, जहाँ पारस खड्काले शतकीय र शरद विश्वाकरले अर्धशतकीय रन सहित जित दिलाए, जहाँ रोमाञ्चकता भरिएको थियो। अबका लागि यस खेलभित्र के भए ती सबै विषय समेटेर तयार पारेको सभ्य दृश्य सामग्री तपाईँको साथ पस्कँदैछौँ।
खेलमा चार अङ्क सहित नेपाल विजयी। नेपाल विश्व क्रिकेट लिगको पाँचौँ स्थानमा। सन् 2018 विश्वकप खेल्न सक्छ नेपाल। आइसिसी विश्वकप क्रिकेट लिगमा दुई खेल जितेर चार अङ्क जोड्दै नेपाली क्रिकेट टिम पाँचौँ स्थानमा उक्लिएको छ। यस अघिका दुई चरणमा नेपालले क्रमशः स्कटल्यान्ड र पपुवा न्युगिनीसँग पराजित भएको थियो। नेपालले यस अघिका चारै खेलमा पराजय बेहोरेको थियो। घरेलु मैदानमा भएको विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत सोमबार नामिबिया विरुद्धको दुवै खेल जितेर सम्पूर्ण नेपालीहरूलाई खुसी दिलाएको छ नेपाली क्रिकेट टिमले। अब विश्वकप खेल्ने सम्भावना कायम राखेको नेपाली टिमले सर्वत्र बधाई पाएको छ। अब नेपाली क्रिकेट टिमलाई सन् 2018 विश्वकपको यात्राका लागि ढोका खुलेको छ। यसपटकको क्रिकेटमा जित हुनुमा प्रशिक्षकद्वय पुबुध दशानायके र जगत टामाटा तथा घरेलु मैदानमा आएका फ्यान तथा क्रिकेटका दुई नायक कप्तान पारस खड्का र शरद पेस्वाकर सर्वाधिक चर्चामा रहे। अन्तिम दुई बलमा एक रन चाहिएको बेला शरद पेस्वाकरले मिड विकेटको तर्फ चौका हान्दै नेपाललाई जित दिलाएका थिए। उनले यो सट हान्न आफू पहिले नै सोचेको बताए। एकदमै खुसी लागिरहेछ। पहिला कन्फिडेन्स थियो तर लाइक हुन्छ नि पहिला पनि यस्तो सिचुएसनमा धेरै खेलिसकेको भए चाहिँ क्यालकुलेट गर्दै खेल्न सजिलो भइरहेको थियो मलाई। सो कहिले पनि त्यस्तो धेरै प्रेसर फिल चाहिँ भएको थिएन। प्रोबेब्ली बेस्टै भन्नुपर्छ किनकि यहाँको कन्डिसनमा यहाँ ब्याटिङ गर्नु त्यति सजिलो छैन। त्यति ब्याट्सम्यानहरूको लागि गाह्रै क्रिकेट मानिन्छ नेपालको। सो त्यो वान अफ द बेस्ट म्यान मैले पारस आउट हुँदा 35-40 रन्स मात्रै बाँकी थियो जस्तो लाग्थ्यो। तल पनि धेरै ब्याट्सम्यानहरू बाँकी थियो तर मलाई लागिरहेको थियो आज हामी दुईजनासँगै फिनिस गर्छौँ। तर एक्सेप्सनल खेल्यो पारसले, उसले गर्दा धेरै प्रेसर रिलिज भयो। खोइ धेरै कुरा चलाएको थिएन। अब खोइ मलाई वर्ल्ड कपको याद आइरहेको छ जान्छ भन्दाखेरि अब त्यही हो, भगवान्लाई प्रे गरेँ एकचोटि। सायद मैले त्यही नै सर्ट खेल्छु भनेर डिसाइड गरिसकेको थिएँ मैले। खोइ त्यस्तो हुँदैन लाइक हुन्छ नि, म सकेसम्म काम बस्न कोसिस गर्छु। म धेरै हुन्छ नि आतिर काम हुन्छ नि प्रेसर हुन्छ जस्तो लाग्छ। सो मेरो नेचर पनि त्यस्तै छ। सो मलाई हेल्प गर्छ ब्याटिङमा पनि त्यस्तो कन्फिडेन्स एकदम हाई छ। अब टिमले मोमेन्टम पायो, हाम्रो स्ट्यान्डिङमा अझै माथि गयो जस्तो लाग्छ। सो अब अझै मेहनत गर्नुपर्छ, अब आएको म्याचेसहरू जितेर टप फोरमा फिनिस गर्ने हाम्रो टार्गेट हुन्छ। नेपाली दर्शकको ढुकढुकीमा बस्न सफल निडर र मेहनती नेपाली क्रिकेटका कप्तान पारस खड्काले खेलको दुःख हरण गरे। पारस र शरदको जोडीले नेपाललाई 204 रनसम्म मात्र दुई विकेटको क्षतिमा दोहोऱ्याउँदै लगे, जहाँ नेपालको जित पक्का थियो। तर आफू यसरी लगातार टिकिरहँदा नेपाल हार्ला कि भन्ने डर थियो पारस खड्कालाई। खुसी लागेछ, टु विन्स आउट अफ टू होइन, फोर पोइन्ट्स, टु विन्स आउट अफ फोर पोइन्ट्स, त्यसले गर्दाखेरि अब इट्स अ गुड विन स्पेसली भनौँ न। अब चेजिङ 240, आई थिङ्क द विकेट प्लेड भेरी वेल। अब फर्स्ट इनिङ्समा चाहिँ हामीले चान्सेसहरू पनि मिस गऱ्यौँ होइन, आई थिङ्क द्याट कस्ट अस। बट स्टिल हाफ टाइममा चाहिँ वाट वी न्यू वाज लाइक जुन सर्फेस जसरी खेलेर आएको थियो, वी न्यू वी कुड चेन्ज इट इफ दुइटा तिनवटा ब्याट्सम्यानले भनौँ न आफ्नो टाउको तल राखेर ब्याटिङ गऱ्यो भने। एन्ड ह्याट्स अफ टु शरद वन्स अगेन, आई थिङ्क इज अलवेज बिङ देयर स्कोरिङ द विनिङ रन्स। सो जितेकोमा खुसी छौँ। अब आई डोन्ट नो क्राउडको लागि भनौँ न एक्साइटमेन्ट जस्तो भयो, तर वी आर नट वे भेरी भेरी नर्भस अलिकति। मेबी अब गेम प्लानमा अलिकति विदिन इट डिन्ट वर्कआउट इन, बट देन एज लङ एज इभिन जबसम्म जित्छौँ विल टेक इट, बट देन यति क्लोजै नजाओस् नेक्स्ट टाइमदेखि। फिल्स गुड, दुइटा क्याच छोडेको थिएँ सो आई ह्याड टु डु इट त्यसले गर्दाखेरि। सो सी अब यो गेमै यस्तो हो कि आई थिङ्क आवर इन्डिभिजुअल्स आर स्ट्यान्डिङ अप प्लेयर्सहरूले भनौँ न। लास्ट म्याचमा विनोद सर भेरी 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 टुडे शरद वन्स अगेन, एन्ड पर्सनली आई थिङ्क ज्ञानु एन्ड नरेशले सानो फाउन्डेसन भन्ने दिइरहेको छ स्टार्टमा। जुन सर्फेस थियो आज बलर्सहरूको लागि इट वाज नट द्याट इजी टु बल, किनकि खासै धेरै टर्न थिएन। दर्शकबिन, हामी नेपाली सासाना खुसीमा रमाउँदछौँ। सत्य हो, हामी नेपाली एकजुटमा विश्वास राख्दछौँ। राजनीति भागबन्डा जस्तो हुँदैन खेल। खेलमा जातिपाति, धर्म सम्प्रदाय र कुनै जिल्ला विशेष र भौगोलिकताले छुँदैन खेल।
खेलमा एक वस्तु हुन्छ, एक ध्यान हुन्छ, त्यो हो नेपाली अनि राष्ट्रियता। हामी गौरव गर्छौँ नेपाली राष्ट्रिय टिमका सम्पूर्ण खेलाडीप्रति, हामी गौरव गर्छौँ ती राष्ट्रिय टिमका कप्तान पारस खड्काप्रति, शरद विश्वाकरप्रति र सम्पूर्ण खेलाडीप्रति जसले आफ्नो ज्यान लगाएर नेपाली शिरलाई सगरमाथा सरी उच्च राखे क्रिकेटको क्षेत्रमा। आजको यिनै श्रव्य दृश्य सामग्रीको साथ सम्पूर्ण इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि अर्को खास खबरसम्मका लागि आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।